हेलो साथीहरु सबैजनामा नमस्कार। एमपी स्मार्ट क्रिएसन को युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। हाउस वायरिङ सम्बन्धी जानकारीमूलक भिडियोको लागि मेरो च्यानललाई लाइक र सब्स्क्राइब गर्न नबिर्सनु होला। आज म तपाईहरुलाई एउटा स्विचबाट तीनवटा होल्डरलाई कन्ट्रोल गरेर देखाउने छु। यो कनेक्सन चाहिँ सिरिज कनेक्सन हुनेछ। सिरिज कनेक्सनलाई श्रेणीक्रम परिपथ अथवा लहरे परिपथ पनि भनेर भनिन्छ। मसँग यहाँ 1 mm को तार छ। यो कालो तार न्युट्रलको लागि प्रयोग हुन्छ, रातो तार फेजको लागि प्रयोग हुन्छ। एउटा स्विच छ र यहाँ तीनवटा होल्डर, तीनवटा बल्ब छन्। यिनै सामान प्रयोग गरेर आज म लाइट बालेर देखाउने छु। सबैभन्दा पहिला बाहिरबाट आएको न्युट्रल तारलाई होल्डरमा लगेर जोडौँ। एउटा होल्डरमा जोड्नु पर्छ। न्युट्रल तार यो होल्डरमा जोड्दै छु। बाहिरबाट आएको न्युट्रल यो होल्डरमा जोडिसकेको छु। अब यो फेज तार स्विचको तल्लो टर्मिनलमा जोड्नुपर्छ। यो स्विचको माथिल्लो टर्मिनलबाट फेज आउट गरेर यो होल्डरमा जोड्ने छु। यो बाहिरबाट आएको फेज हो। स्विचको तल्लो टर्मिनलमा इन भइसकेको छ र यो माथिल्लो टर्मिनलबाट आउट भएको फेज यो होल्डरमा जोड्ने छु। यो होल्डरमा फेज कनेक्सन र यो होल्डरमा न्युट्रल कनेक्सन भइसकेको छ। अब यो तीनवटा होल्डरलाई एक आपसमा जोड्नु पर्छ। यसको लागि मैले नीलो तार प्रयोग गरेको छु। सिरिज कनेक्सन गर्दाखेरि एउटा उपकरणबाट अर्को उपकरणमा लाइन सप्लाई दिनुपर्छ। जस्तो यो होल्डरबाट यो होल्डरमा यो होल्डरबाट यो होल्डरमा सप्लाई गरिसकिएको छ। यो होल्डरबाट फेरि यो होल्डरमा सप्लाई दिनुपर्छ। यहाँ देख्न सक्नुहुन्छ फेज यो होल्डरमा इन भएको छ, न्युट्रल यो होल्डरमा इन भएको छ र यो होल्डरबाट यो होल्डरमा, यो होल्डरबाट यो होल्डरमा सप्लाई गरिएको छ। अब बक्स बन्द गर्नुपर्छ।
अब बल्ब हालेर चेक गर्दैछु। देख्न सक्नुहुन्छ एउटा स्विचले तीनवटै बल्ब बलेको छ। यसरी नै सिरिज कनेक्सन गर्न सकिन्छ। सिरिज कनेक्सनमा एउटा बल्ब झिक्तिने हो अथवा एउटा बल्ब बिग्रियो भने अरू बल्ब बल्दैन। यसमा करेन्ट प्रवाह हुने बाटो बल्ब मार्फत हुने भएको हुनाले एउटा बल्ब निकाल्दा अथवा एउटा बल्ब बिग्रँदाखेरि अरू बल्ब पनि नबल्ने हुन्छ। विशेष गरेर तिहारमा प्रयोग हुने झलरहरूमा सिरिज कनेक्सन प्रयोग भएको हुन्छ। यस्तै गरेर धेरै बल्बहरू सिरिजमा जोड्न सकिन्छ। हस्त साथीहरू, आजको लागि यति नै। फेरि अर्को भिडियोमा भेटौँला। यस्तै जानकारीमूलक भिडियोको लागि मेरो च्यानललाई लाइक र सब्स्क्राइब गर्न नबिर्सनु होला। धन्यवाद।